परेको परेर नि हिजो बेलुका मात्रै छुटेर आउँ अनि मार्छु त्यो के भनेको थियो अरे आएको थियो अरे भने अब त्यो के धेरै थाहा कस्तो अब यो धम्की आत्यो यस्तो मार्ने धम्की आत्यो होइन अब जेठीबुढीले चाहिँ कान्छीबुढीले ए जेठीबुढीले चाहिँ बुढाबुढीले उजुरिहाले त्यो भन्ने कुरा तपाईँलाई कस्तो अब यो कुरा चाहिँ छुट्टै छुट्टै नामले चाहिँ पहिला बिहान 6 बजी उठ्दाखेरि बिहान अब चिया पकाउने भने दुधहरू लिन हिँड्थ्यो कि अरे सबै मान्छे मान्छे मरेछ अरे कहाँ हुने सोध्यो त मिलनको बुढाबुढी मरेछ अरे क्या उहाँको नाम चाहिँ मिलन तामाङ तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद छ यहाँ भर्खर एउटा घटना भएको छ के होला खासमा के हो खुलाएर भनिदिनुहोस् न तपाईँले देखेअनुसार र सुनेअनुसार घटना भएको अब के भन्ने अब हामीले देखाएअनुसार त बच्चा 6 बजे ऊ प्यान्ट सेन्ट लिएर आएको थियो अनि 6 बजेपछि मैले देखाएअनुसारले पर्दा त पहिला 6 बजे बन्दै थियो अनि 6 बजे 6:30 बजेतिर चाहिँ पर्दा खुल्लै थियो म बाहिर गएको थिएँ दारी काट्न अनि त्यतिखेर चाहिँ दारी काटेर आएपछि मैले मेरो मिसेस सोधेँ तिमी किन चिज आएको भन्दाखेरि त्यहाँ मान्छे छोरी मरिरहेको रहेछ भनेर भन्यो अनि यसो हेर्न गएको गर्दैछ अनि खास के भएर चाहिँ झुन्डिएर मर्नु भएको रहेछ त्यस्तो केही थाहा पाउनु भयो तपाईँहरूले त्यो चाहिँ केही पनि थाहा पाएन नि केही थाहा पाउनु मैले सुने त्यही हो अब उसको जेठीपुरी कान्छीपुर छ भन्थ्यो हजुर अनि हिजो मात्र चौकीबाट निस्क्यो भनेर सुनेको थिएँ मैले सुने त्यति मात्रै हो जेठीबुढी कान्छीबुढी हुनुहुन्थ्यो भन्दा के जेठीबुढी र कान्छीबुढीसँगै बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै बस्नुहुन्थ्यो जेठीबुढी छुट्टै थियो 3 वर्ष पहिलेदेखि अनि जेठीबुढीलाई चाहिँ उसलाई बोलाउनु गएको थियो अनि बोलाउन गएर पनि आएन अनि पछि कान्छीबुढी ल्याएर रहेछ 6-7 दिन भयो अनि यो 3 दिन अगाडि चाहिँ उसले पुलिस केस गरेर गऱ्यो जेठीबुढीले पुलिस केस गरेको थियो अनि 3 दिन छुटेर बसेको 3 वर्ष भइसक्यो 3 वर्ष अनि उहाँले कान्छीबुढी ल्याएको चाहिँ कति टाइम भएको थियो 6-7 दिन मात्र भएको थियो 6-7 दिन जेठीबुढीले केस गरेको चाहिँ 3 दिन चौकीमा ठुनेर ल्याएको अरे केस गरे कति दिन भयो त्यो थाहा भएन चौकीमा चाहिँ 3 दिन राखेर ल्याएको अरे हिजो बेलुका मात्र छुट्या हो अनि हिजो बेलुका छुटेर चाहिँ बिहान यसो घटना भयो धन्यवाद ट्याङ्करको ड्राइभर ट्याङ्करको चलाउनुहुन्थ्यो ट्याङ्करको ड्राइभर अनि त्यसपछि कोठा चाहिँ यहाँ थाहा छ भने थाहा छैन हजुर अनि बुढाबुढी पनि भर्खर भर्खर नै बिहे भएको जेठीबुढीसँग होइन कान्छी कति भएको थियो बिहे भएको थियो खै 1-2 महिना जति भएको धेरै पनि भएको होइन तपाईँहरूले बुढालाई राम्रोसँग चिन्नु भएको थियो भन्नुभयो अनि उहाँको जेठीबुढीसँग थाहा थिएन हामीलाई त थाहा थिएन थिएन उनले पनि थाहा अहिलेसम्म बिहे गरेको छैन भन्दै हुन्छ कान्छीबुढीसँग चाहिँ कति बस्नुभयो यहाँनिर कहिलेदेखि बस्नुभएको सामान पनि भर्खर भर्खर नै हालेको छ 1 महिनादेखि भयो है पहिला कता बस्नुहुन्थ्यो के थाहा छ हजुरलाई पहिला त तलतिरै बस्थ्यो उनीहरूको आफन्तहरूसँगै बस्थ्यो कान्छीबुढीको कुनै छोराहरू छोरा छोरी छैन भर्खर परेकै छ अरे भर्खरकै छ केटी केटा पनि भर्खरकै छ गिरेलमा झ्यालको गिरेलमा दुइटा झ्यालको जुन तपाईँ त प्रत्यक्ष दर्शी हुनुहुन्थ्यो त्यो चाहिँ कस्तो अवस्थामा ठुन्डिरहेको थियो डिटेलमा भनिदिनु खोइ त अब कस्तो त्यो तपाईँहरूले देख्नु भएको थियो नि त त्यो सलमा कि कपडामा छुट्टै छुट्टै नामले चाहिँ पहिला बिहान 6 बजी उठ्दाखेरि बिहान अब चिया पकाउने भने दुधहरू लिन हिँड्थ्यो कि अरे सबै मान्छे मान्छे मरेछ अरे कहाँ हुने सोध्यो त मिलनको बुढाबुढी मरेछ अरे क्या उहाँको नाम चाहिँ मिलन तामाङ बुढीको नाम थाहा होइन हामी राम्रोसँग बोलेको पनि थिएन जेठीबुढी चाहिँ कता हुनुहुन्थ्यो नि जेठीबुढी त गाउँमै होला उहाँको गाउँ चाहिँ कता खोइ गाउँ पनि हामीले त्यति साह्रो थाहै छैन त्यो बुढाहरू मात्रै चियङ मात्रै अनि त्यसपछि बिहान के मात्रै त्यो भयो भन्ने सुनेको खोइ के काम गर्नुहुन्थ्यो ट्याङ्करको बिहानखेरि चाहिँ खोइ कुनैले भन्छ टिप गरेर आएको छ भन्नु कुनैले चाहिँ टिप गरेको छैन कपडाहरू मात्रै लिन गएको थियो आफन्तहरू कपड पुऱ्याउन आएको थियो भन्छ थाहै छैन हामीलाई त्यही परेको परेर नि हिजो बेलुका मात्रै छुटेर आउँ अनि मार्छु त्यो के भनेको थियो अरे आएको थियो अरे भने अब त्यो के धेरै थाहा कस्तो अब यो धम्की आत्यो यस्तो मार्ने धम्की आत्यो होइन अब जेठीबुढीले चाहिँ कान्छीबुढीले ए जेठीबुढीले चाहिँ बुढाबुढीले उजुरिहाले त्यो भन्ने कुरा तपाईँलाई कस्तो अब यो कुरा चाहिँ सुन्नुभएको कि कसैले भने कि हजुरको हाम्रै बुढाहरूले भन्नुभएको
आफ्नै बुढाले भनेको फस्नुभयो जो आज मर्नुभयो उहाँले चाहिँ तपाईँलाई भन्नुभयो होइन त अनि यहाँ सबैजना यहाँ छ नि त हामी पहिलादेखि चिनेको ट्याङ्कर यहाँ यहाँ बोरिङ यहाँ तल पानी भर्ने ठाउँ छ सबै त्यहाँ छ क्या मिलनजी र तपाईँको बुढा चाहिँ साथी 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 जस्तो मिलन के हो फुल नेम चाहिँ के हो पुरा नाम चाहिँ मिलन के हो मिलन तामाङ मिलन तामाङ अब साथी जस्तो भने अब भेट्ने तपाईँको हस्बेन्डसँग चाहिँ उहाँले कुरा सेयर गर्नुहुन्थ्यो अन्त हाम्रो कोठा थिएन आइपुग्थ्यो साथी मेला दिदी भन्नुहुन्थ्यो उसलाई भेनाजु यस्तो लास्टचोटि भेटेको कुनै त्यो थाहा छैन हामीलाई त केही थाहा छैन तपाईँहरूले जब भेट्नुभयो तपाईँहरूसँग दिदी भिनाजुको सम्बन्ध लाएर बोल्ने बस्ने गर्नुहुन्थ्यो अनि त्यति बेला भन्नुभयो कि भएन मेरो छैन एकछिन आउनुहुन्थ्यो अब उसले अब एकछिन यसमा साथीहरू बस्थ्यो गफ गर्थ्यो अहिले हिँड्थ्यो क्या त्यसो बस्ने त्यस्तोहरू थियो अनि कहिले काहीँ अब बुढाबुढीको बिचमा त केही कुरा लुक्दैन भन्छन् होइन अब छैन त्यस्तो भन्नुहुँदैन सायद तपाईँको बुढासँग केही कुरा सेयर गर्नुहुन्थ्यो होला तपाईँको बुढाले आएर भन्नुहुन्थ्यो होला त्यस्तो केही थियो छैन त्यस्तो आज मिलानको बुढीले आज लफर परेको छ मिलनको जेठी बुढी आएको रहेछ त्यो चाहिँ हामीले बिहानखेरि सुनेको थियो अस्ति नै कति कति सुनेको थियो अनि त्यसपछि तलतिर गएको अनि सबैले हो रे भन्दै थियो सिन्धु पाल्छ भन्छ कुनैले काभ्रे पलाउँछ भन्छ कहाँ कहाँ त गाउँ थाहै छैन हामीलाई थाहै छैन हामीलाई केही थाहा छैन हामीलाई खोइ हामीले देख्दै गर्दा एउटा यहाँ देख्ने त ठिमी परि लागेको छ एउटा अल्तिर जेठीपट्टि अघि बिहान त यहाँ सबैजना आइपुगेको होला सबैजना आइपुगेर तिनीहरू आफ्नो सबैजना लासहरू थियो फुकाएको उनीहरूको आफन्तले होला आमा दाइहरू कति उमेरको होला लगभग उमेर कति उमेरको होला सायद उहाँहरू चाहिँ जो मर्नुभएको छ होइन बुढाबुढी मर्नुभयो होइन बुढाबुढीको उमेर चाहिँ कति सोह्र सत्तर वर्ष भन्ने छ भर्खरको सोह्र सत्तर वर्ष भर्खरको हो सत्तर वर्ष थ्याङ्क यू सो मच है हजुरले थोरै जानेको बुझेको हजुर थ्याङ्क यू सो मच हजुर